त्यही बेलामा महारानी सैबा भन्नुहुन्छ, महाराज रोएर कार्य समाधान हुँदैन, बरु बिन्ती लाग्छ भने हजुरले मलाई बेचिदिनुहोस्, मलाई बेचिदिनु, जति आउँछ आएको रकम ब्राह्मणलाई दान प्रतिष्ठा टकाउनुहोस्। तादनीय श्रोतृवृन्दहरू, विकल्प नहुँदा राजा हरिश्चन्द्रले आफ्नै महारानीलाई बेचमा भनेर काशी सहरमा बस्नुभयो। हे दुनिया हो, घरमा काम गर्ने नोकरीका लागि अति योग्य छिन्, कहिल्यै मालिकलाई मुख चलाउँदैनन्, अति स्वभाव पनि राम्रो छ, 32 गुण 64 कला भएकी महारानी सैबालाई बेच्न हिँडेका राजालाई एउटा ब्राह्मण आएर भन्छ, मलाई घर धन्दा गर्ने, चुलो चौको गर्ने, गाईको गोठ भकारो गर्ने एउटी नारीको खाँचो छ, लौ त भने राजा हरिश्चन्द्रले रानी सैबालाई बेचिदिनु भयो। सैबालाई लिएर ब्राह्मण हिँड्न लागेका थिए, ती बालक रोहित हुँदै भन्न लागे, आमा म पनि जाने हो। आमा भनेर पछि लागेपछि रानीले मन थाम्न सक्नु भएन। महाराज ठुलो भएपछि छोरो आउला, अहिले छोरालाई पनि पठाइदिनुहोस्। राजा हरिश्चन्द्रले छोरो पनि बेचिदिनु भयो र छोरालाई र रानीलाई बेचेको पैसा तब गुरुलाई दान प्रतिष्ठा टक्राउनु भयो। अब फेरि गुरु भन्नुहुन्छ, महाराज यज्ञता गर्यो नि अब दक्षिणा नदिएसम्म यज्ञ पुरा नै हुँदैन। त दक्षिणा दिन पैसा राजासँग थिएन। फेरि राजा हरिश्चन्द्र आफै तब बजारमा निस्किनु भयो। हे दुनिया हो, कोही कतै छौ भने लौ मलाई किन्न हो, म जसो भने पनि मान्छु भनेर हरिश्चन्द्र डोबाटामा कराउँदै हिँडेका थिए। त्यही बेलामा एउटा घाटेको राजा, म त डुमको राजा आएछ, मुर्दा पोल्ने काम गर्ने त्यो व्यक्तिको खाँचो भयो भन्दै आयो। राजा हरिश्चन्द्रले भन्नुहुन्छ, प्रभु दासै बन्न परे पनि हजुरकै बन्छु, यो घाटेको म के गरी दास बनाऊ, प्रभु म त जान्न, तपाईँ नै किन्नुहोस् भनेर बिन्ती गर्नुभयो। नभन्दै विश्वामित्रले राजा हरिश्चन्द्रलाई किन्नुभयो। आफूले किनेको रकमको डबल नाफा खाएर त्यही डुमलाई बेचिदिनु भयो। त आज राजा हरिश्चन्द्र डुमको राजाका नोकर बनेर जानुभयो। मसँग घाटा मुर्दा पोल्नुहुन्थ्यो। त आदरणीय श्रोतृवृन्दहरू, राजा हरिश्चन्द्रले मुर्दा पोल्ने घाटलाई हरिश्चन्द्र घाट भनिन्छ। अहिले पनि काशीको मणिकर्णिका घाट भन्दा केही पर हरिश्चन्द्र घाट अहिले पनि छ, जहाँ कि मुर्दाको खाँचो कहिल्यै पनि हुँदैन। संसारमा मुर्दाको खाँचो नहुने घाट जसलाई हरिश्चन्द्र घाट भनिन्छ। त्यही घाटमा राजा हरिश्चन्द्र बसेर दिनरात मुर्दा पोल्नुहुन्थ्यो। मुर्दा पोल्दा पोल्दा कहिले नुहाई धुवाई छैन अवस्था, कहिले सुगर सफा छैन, अनुहार हेरिन नसक्नु कालो भएको छ, लगाएको कपडा हेरिन सक्नु मैलो बनिया छ, आँखा पिली पिली बलिया छ, अरू केही रूप रङ्ग श्रृङ्गार छैन। यता महारानी सैबा भने रातको 4 बजे उठेर चुलो चौको गाईको गोबर भकारो गरेर काम धन्दा गर्दा गर्दा रातको 12 बज्दथ्यो। रातको 12 बजेपछि बल्ल सुत्ने बेला भयो। तर घरका जन सबैको गोडा दाप्नु पर्दथ्यो। सबैका गोडा दापेर सुत्ने बेलामा तब 1-2 बजे सुतिन्, तब बिहान 4 बजे नउठे। ब्राह्मणले घोक्राई मुन्टै पारिहाल्थ्यो। जति दुःख भए पनि कहिले रुनु भएन, कहिले बिलाप गर्नु भएन, कहिले दुःख छोरालाई पनि देखाउनु भएन। तर रानीलाई एउटै चिन्ता थियो कि मेरो छोरालाई दुनियाँले दासीपुत भन्दा साह्रै पीडा हुन्थ्यो। रानीका छोरा रोहितलाई सबैले दासीपुत भनेर बोलाउँथे। हे बाबु बिन्ती लाओस्, मेरो छोरालाई रोहित भनिदिनुहोस् न, दासीपुत नभन्नुहोस् भनेर कति बिन्ती गर्दा पनि पापी गाउँलेले किन मान्थे र सबैले दासीपुत्र भन्थे। दासीपुत्र समिधा खोज्न जाउँ भनेर अहिले तब रोहितलाई लिएर पापी ती बाहुनका छोराहरूले जङ्गलमा लिएर गए। समिधाको भारी बनाए बोक्ने बेलामा रोहित भारी बोक्न ठिक्क परेका थिए। त्यही बेलामा तब अगाडिपट्टि तब कुशको खारीमा कालो सर्प आएर रोहितलाई डस्यो। रोहित प्राणान्त हुनुभयो। जब बालक रोहित मरे तब त्यहाँ आएर ती ब्राह्मणका छोराले भने, हे सैबा तेरो छोरो जङ्गलमा मर्यो। ताजस्ता गरिबको छोरो मर्दा कसलाई दुःख लाग्छ नारायण हरि। धनीका छोरा छोरी मरे भने, धनी मान्छे मरे भने पत्रिकाले ठाउँ पाउँदैन अवस्था। तर गरिबका सन्तान मर्दा कसैले महत्त्व गर्दैनन् भन्ने बेला त भन्छन् नि, धनी र गरिब बराबरी हो अवस्था। सुनिया छ आजसम्म हाम्रा गाउँका डोभाटे मर्दा कुन चाहिँ पत्रिकाले नाम राख्यो, तर ठुला बडा मर्दा टेलिभिजनले ठाउँै पाएन। मतलब दुनियाँ मुखले भन्ने मात्रै अवस्था। गरिबको दया गर्ने भगवान सिवाय कोही पनि छैन जस्ता। दुनियाँ कसैले पनि दया गर्छ भने उसलाई केही चाहिएछ अनि मात्र दया गरेछ जस्ता। नत्र दुनियाँमा कुनै पनि गरिबको सेवा
अहिलेसम्म इतिहासमा कुनै राजा महाराज महापुरुषले कसैले गर्दैन, किनकि धनीको स्वभाव गरिबलाई दास बनाउने मात्र हुन्छ। धनीले दया गर्यो तर तपाईलाई विचार गर्नुहोस् केही लाभ लिनु छ। आज हेर्नुहोस् त्यो पापी बाहुनका छोराले तब रोहित मरेको खबर ल्याएर तब शैब्यालाई सुनाए। शैब्या ढाको छोएर रुन लाग्नुभयो, तर पापी बाहुन कपाल समाएर जगल टङ्दै भन्छ, हे पापिनी त हाम्रा घर साँझमा किन रुँदैछ? प्रभु त्यसो नभन्नु, मेरो छोरो जङ्गलमा मर्यो रे, तेरो छोरो मर्यो त हामीलाई के खाँचो? तर तब सन्ध्याकालमा हाम्रा ढोकामा रुन पाइँदैन। सुन्नुभयो, आफ्नो छोरो मर्दा पनि रुन नपाउने भने त्यहाँसम्मको दास दुनियाँमा कतिले भोग्नु पर्यो। सत्यसमा पनि शैब्या महारानीले त आज किन यति दुःख भोग्दै छिन् भने जस्ता हिजो सम्पत्ति छ रे भनेर राजा हरिचन्द्रले आफ्नो छोरो काट्न सकेनन्। एउटा गरिब ब्राह्मणको छोरो पैसाका लोभ देखाएर काट्न ल्याएको पापले गर्दा राजा हरिचन्द्रले तब रानी बेच्नु पर्यो, छोरो बेच्नु पर्यो, आफू बेचिनु पर्यो। त्यसकारण किनभने जस्ता ठुला बडा भए पनि भगवानले कसैलाई पनि कुकर्मको बाँकी दिँदैन। हेर्नु, चक्रवर्ती राजा जस्ताले पनि आज दास बन्नु परेको छ। रानी जति महारानीले अहिले छोरो मर्दा रुन पाउनु छैन। ब्राह्मणले घोक्राई मुन्टे पारेपछि महारानी रुँदै रुँदै घर धन्दा गर्नुभयो। भरे रातको 12 बज्यो, घरै सबै घरका जान सुते अनि रुँदै रुँदै जङ्गलमा जानुभयो। मरेको छोरालाई टपक्क टिपेर छातीमा टाँस्नुभयो। जिउँदै छ कि झैँ गरेर माया गर्दै रानीले रुँदै भन्नुहुन्छ, आनन्दी गन्ध भगवानको मेरो बाबु जुर्का उठन बाया गर्दै, हे आमा भनना कृष्ण कृष्ण भन्ने गर्न। मेरो बाबु जुर्का उठन माया गर्दै, हे आमा भनना कृष्ण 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 भन्ने गर्न। जय हो। राधे श्यामा जपनी करना, राधे श्यामा जपनी करना। आनन्द गर्न भगवानको आदरणीय श्रोतृवृन्दहरू, अहिले तब ती रोहित मरेपछि आमा शैब्याले छोरालाई काखमा लिएर बिलाप गर्दै रुनुहुन्थ्यो। मेरा बाबु उठन, आमा भनन, तिमी भन्दामा तिम्रा बाबालाई आजसम्म भुलिराखेका छौ। तिमी भन्दामा तिम्रै मुख हेरेर जति दुःख भए पनि सहिरहेको छु। हेर बाबु, हिजो दरबारमा बस्दा कति आनन्द थियो, तर सारा आनन्द पनि भुलेर मेरै बाबु मेरो छोरो भनेर आजसम्म बिर्सेर बसेका थिएँ। अहिले तिमीले पनि मलाई छोडेर गयो भने बाबु म को भनी बाँचौँला? बाबु उठ न उठ, आमा भनन। हेर तिम्रो लागि मैले खानेकुरो ल्याइदिएको छु, मेरा बाबु उठेर खाऊ न। तिमीलाई गाह्रो भयो होला, थकाइ लाग्यो होला, मैले तिमीलाई काम गर्न पठाएँ भनेर रिस उठ्या होला। त्यसो भएर निधाएका झैँ गरेका बाबु होइन होइन, अब म कहिल्यै काम लाउँदिन, मेरा बाबुलाई काम गर्न लाउँदिन। उठ न बाबु उठ भनेर आमाले कति फकाइन्, तर मर्या छोरो किन उठ्थ्यो र? मरेको बालक कति बोलाउँदा पनि उठेनन्। रानी शैब्याले छोरालाई काखी चापेर रुँदा रुँदै महारानी विचेत हुनुभयो। विचेत अवस्थामा महारानीले ठुलो आवाज रुन्थिन्। रोएको आवाज सुनि बिहान उज्यालो भयो। गाउँले छिमेकीहरू आए अनि सोध्न लागे, हे नारी के किन रोएकी? तर रानी बोल्दिनन्, कारण उनको होस छैन जस्ता।
रुँदा रुँदै विचेत अवस्थामा रोएकी महारानीलाई गाउँले के भनेछन् भने यो त डाइनी रहेछ, यो बोक्सी रहेछ, यसले गाउँलेका बालक खाएकी रहेछ, गाउँलेका बालक खाएर रगत लाएर पौलाएकी तानस्ता, जसका बोल्ने मान्छे छैनन्, जसका पति मरिहाले, जसका छोरा बुवाले पनि आमालाई हेला गरेका छन् भने ती नारीलाई अभियोग लाउने पापी गाउँलेहरू अहिले पनि दुनियाँमा जिउँदैछन् छैन, जसका सहारा छैन, जसका बोल्दिने कोही पनि छैनन् भने उनलाई अनेक प्रकारका दोष लाउनेवाला पापीहरू जस्ता अहिले छन् त्यतिखेर पनि पापीहरूले तब शैवालाई बोक्सी भनेर कपाल समाएर घिसार्दै लय मसान घाटमा लगेर तब शैवालाई भुइँमा लडाएका छन्। शैवाको होस आएको छैन। तब त्यही बेलामा घाटेको राजालाई भन्छन्, हे घाटे तैँले यो नारीलाई जिउँदै काटेर डढाउनु पर्दछ, किनकि यसले दुनियाँ बालक खाँदिरहेछ, यसलाई तैँले जिउँदै डढा काटे पनि काट भनेर तब ती गाउँलेले जिम्मा लगाएपछि तब ती घाटेको राजाले हरिचन्द्रलाई भन्यो, हे मेरो दास, तैँले यो नारीलाई पहिला काट अनि पछिबाट जलाइदिए। तब राजा हरिचन्द्रले रुँदै भन्नुहुन्छ, प्रभु जति दुःख पाए पनि म जति काम गर्न पनि गर्छु, तर जस्तै सुकै भए पनि म नारी हत्या गर्न सक्दिनँ। दुःख पाएँ, खाना पाइन, लाउन पाइन, रानी बेचिदिएँ, छोरो पनि बेचेँ, आफू पनि बेचिएँ, घाटेको राजाको आज दास बन्न पर्यो। हिजो चक्रवर्ती भएका बेलामा बाहिर भित्र हिँड्दा दुनियाँले मलाई प्रणाम गर्थे, आज घाटेले दिनको एक राति हिर्काउँदा पनि मैले कहिल्यै जवाब लाइन। तर महाराज बिन्ती लाओस्, मैले जीव हत्या कहिल्यै गरेका छैन, जीवमा पनि म नारी हत्या गर्न सक्दिनँ। हे महाराज त्यसो नभन्नुहोस्। राजा हरिचन्द्रले कति बिन्ती गरे घाटेलाई, तर घाटेले पटक्कै मानेन, तैँले मार्नै पर्छ भन्यो। जब घाटेले राजा हरिचन्द्रलाई कुट्न लायो, त्यो आवाज सुनेपछि विचेत भएकी रानी झल्यास बिउजन भयो। आफ्नै कारण एउटा व्यक्तिलाई कुट्दो रहेछ, उसले भन्दो रहेछ तैँले यसलाई काट्नु पर्छ। रानीले यो सुनेपछि हात जोडेर भन्नुहुन्छ, महाराज बिन्ती लाओस्, यी व्यक्तिलाई नकुट्नुहोस्, मेरा कारण बिचराले दुःख पाए। तादस्ता राजा हरिचन्द्रले रानी शैवालाई चिनेकी छैनन्, किनभने राजा हरिचन्द्र चिन्न योग्य छैनन् अहिले, कारण जिउभरि फोहोर मैला भन्दा केही छैन, अनि कहिल्यै ननुहाएका हुनाले घिन लाग्दो शरीर छ, जिउमा भनन्न झिङ्गा भन्क्या छ, मुर्दा पोलेको कालो धुवाले अनुहार सबै कालो थियो, आँखा अलि पिली बल्या देखिन्थ्यो, दाँत टल्क्या बाहेक उनको रूप रङ्ग केही छैन। कति वर्ष भयो दारी नकाटेका, गिग्रिङ परेका, वीर छाला मात्र भएका राजा हरिचन्द्रलाई शैवाले चिन्ने कुरो पनि आएन। यता शैवालाई पनि राजा हरिचन्द्रले चिरुनु के गरी, जसका जिउभरि रगतकै धारा थिए, जिउभरि घाउ थियो, मुखै भरि रगतै रगत थियो, घिसार्दै लाँदा कपाल सबै उखेलिया थियो। रानी शैवालाई पनि राजा हरिचन्द्रले चिनेर होइन तापनि नारी जातिलाई मार्न सक्दिन महाराज भनेर हरिचन्द्रले घाटेको राजालाई बिन्ती गर्दा घाटेले धेरै कुट्यो। त्यो देखेर शैवाले भन्नुहुन्छ, प्रभु म अभागिनी नारीले अब बाँचेर पुगेछ र मलाई मर्न केही डर छैन, मलाई एउटै आश थियो, पतिदेवलाई भेटौँला भन्ने आश थियो, भेट्न पाइन। ठिकै छ प्रभु, मलाई मार्नुहोस्, तर एउटा कुरो, मेरो छोरो जङ्गलमा मरिरहेको छ, जङ्गलमा मरेको छोरो ल्याउन पाए अनि मर्ने थिएँ, छोरालाई सँगै राखेर शरीर छोड्न पाउँदा केही आनन्द हुन्थ्यो प्रभु। यतिखेर रानीको होस आएर जङ्गलमा मरेको छोरालाई लिएर रानी वायु बेग्ली जानुभन्नुहोस् त, कति सत्यता थियो विचार गर्नुहोस् त। रानी त्यतैबाट भाग्दिनु होला अहिलेको जमाना भए, तर वचनलाई कहिल्यै उल्लङ्घन नगर्ने महारानीले वायु बेग्लै गएर मरेको छोरालाई लिएर आउनुभयो। ल्याएर तब छोरालाई काखा लिएर रानी शैवाले रुँदै भन्नुहुन्छ, बाबु तिम्रो यो गति भयो, मेरो यो गति भयो, अब तिम्रा बाबाको के गति होला। हे भगवान, यही जन्ममा भेटौँला, कत्रो आशालाई थियो, यो जन्ममा भेट्न पाइन। हे महाराज, यो जन्ममा भेट्न नपाए पनि अर्को जन्ममा यदि पुण्य भए सँगै स्वर्गमा बसौँला, यदि पाप छ भने सँगै नरकमा बसौँला। हे महाराज,
यदि कृपा हुन्छ भने अहिले त बेचिदिनु भयो, छोराको यो गति भयो, मेरो यो गति भयो, तपाईँको के गति छ होला? हे भगवान, मैले जति दुःख पाए पनि मेरो राजालाई कहिल्यै केही नहोस्, मेरा राजा सधैँ स्वस्थ रहनुहोस्। यसरी रानीले छोरालाई काखमा लिएर छोराका मुख हेर्दै रानी साइबाले राजा महाराज मात्रै भनिन्, नाम भनिन्। उनले राजाले अहिले पनि चिनेका छैनन्। जब रानी साइबाले छोरालाई बोलाउँदै, बाबु तिमी पनि गयौ, अब म पनि जानी भएँ, अब तिम्रो बाबाको मेरो हाम्रो भेद अब नहुने भयो, हे महाराज हरिचन्द्र भनेर रानी साइबाले महाराज हरिचन्द्र भनेपछि हरिचन्द्र राजाले यसो मुहार हेर्नुभयो। मरिरहेको छोरा रोहितलाई राजा हरिचन्द्रले चिने अनि छोराको त्यो गति देखेपछि राजा हरिचन्द्रका हातको तरबार फत्रक्क भुइँमा खस्यो। राजा हरिचन्द्र भक्लक्क भुइँमा लड्नुभयो। धेरै बेसमा विचेत भएका लडेका राजा हरिचन्द्र जब चेतना आउने बेला साइबा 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 भनेर जब राजा हरिचन्द्रले का मुखार बिन्दबाट साइबा भन्ने आवाज आयो, तब महारानी साइबाले पनि राजा हरिचन्द्र भन्ने चिनिहाल्नुभयो। आफ्ना पतिको त्यो गति देखेर रानी साइबा पनि भुइँमा मूर्छा पर्नुभयो। धेरै बेरसम्म बेहोस भएकी रानी होसमा आए अनि राजा हरिचन्द्रलाई साइबा महारानी भन्नुहुन्छ, महाराज अब यो भन्दा ठुलो दुःख सहन सक्ने क्षमता अब हामीमा छैन। प्रभु अब किन बाँच्नु पर्यो र? आज हजुरको यो गति रहेछ, आज मेरो यो गति भयो, छोरो मरिहाल्यो। प्रभु अब हामी दुवैजना जाउँ, अब बाँचेर केही काम छैन। राजा हरिचन्द्रले चिता बनाउनु भयो। चितामा लगेर छोरालाई माझ राखियो। एकापट्टि रानी साइबा चितामा बस्नुभयो, अर्कापट्टि राजा हरिचन्द्र आफू स्वयं चितामा बसेर एकापट्टिबाट आगो लाउन खोज्दा त्यही बेलामा आकाशवाणी भयो, महाराज हरिचन्द्र पख पख भन्दै भगवानले माथिबाट बोलाउनु भयो। तब राजा हरिचन्द्र भन्नुहुन्छ, भगवान भयो भयो, म अभागीलाई दर्शन दिन नआऊ भगवान, पर्दैन। यति धेरै दुःख पाइसकेँ भने अब आफ्नो अन्तिम बेलामा किन चाहियो प्रभु? हजुरको दर्शन चाहिँदैन, मलाई चाहे नरकैमा बास होस्, म हजुरसँग केही पनि माग्दिन। राजा हरिचन्द्रले भगवानलाई रोक्नुभयो, तर भगवान नारायण स्वयं परमात्मा गएर राजा हरिचन्द्रको हातको दाग बत्ती भगवानले खोज्नुभयो। हरिचन्द्र महाराजलाई उठाएर भगवानले आफ्नो छातीमा टाँच्नुभयो, शिरमा सुमसुमाउनु भयो, हृदयाङ्गन गर्नुभयो प्रेम भावपूर्वक। अनि महाराज हरिचन्द्रलाई भगवान भन्नुहुन्छ, महाराज हरिचन्द्र तपाईँ धन्य हुनुहुन्छ, जाउँ हिँड्नुहोस् वैकुण्ठ। प्रभु मलाई किन चाहियो वैकुण्ठ? जसका पुत्र आज मरिरहेको छ, मरेको छोरालाई छोडेर मलाई वैकुण्ठ जानुभन्दा बरु हामीलाई नरकै ठिक छ भगवान। राजा हरिचन्द्रका सान्निध्यमा विश्वामित्र टुप्लुक्का अनुभव, महाराज हरिचन्द्र तपाईँ सत्यवादी हुँदो रहेछ, परीक्षामा सफल हुनुभयो, राज्य लक्ष्मी फिर्ता लिनुहोस् प्रभु। छोरो मरिहाल्यो, मेरो जाने बेला भयो, प्रभु मलाई राज्य चाहिँदैन, मैले दिएको राज्य मलाई चाहिँदैन प्रभु भन्नुभयो। तब विश्वामित्रका सान्निध्यमा राजा हरिचन्द्रको भावना भगवानले बुझ्नुभयो। तब राजा हरिचन्द्रका छोरा मैरीका रोहितलाई भगवान परमात्माले जियाइदिनु भयो। हरिचन्द्रका छोरा रोहित जुरुक्क उठे। भगवानका भक्त महाराज हरिचन्द्रले छोरालाई आशीर्वाद दिँदै अन्त्यमा महारानी साइबा सहित राजा हरिचन्द्र दिव्य विमानमा बसेर परमधाम जानुभयो। आदरणीय श्रोता, जब राजा हरिचन्द्र परमधाम जानुभयो त्यही बेलामा देवताले आकाश मण्डलबाट पुष्पवृष्टि गरे, फूल लाभा अबिर चढाएर भन्न लागे, आनन्द गन्ध भगवानको, हरिश्चन्द्र महाराजको, सत्य सनातन धर्मको। आदरणीय श्रोतृवृन्दहरू, राजा हरिचन्द्रको सत्यता, सत्य धर्म, जति दुःख परे पनि जति कष्ट परे पनि आदरणीय श्रोतृवृन्दहरू, बरु खान नपाइयोस्, लाउन नपाइयोस्, रोग लागेर मर्नु परोस् तापनि सत्य धर्मलाई कहिल्यै छोड्नु हुँदैन। जब यो संसार रहेको छ सत्यमा, यदि हामीले त्यही सत्य भुल्यौँ भने हाम्रा तीर्थ व्रत दान धर्म पाठ पूजा
यज्ञ आदि सबै निष्फल छ अवस्था, त्यसकारण सत्यतालाई स्वीकार गर्नुपर्छ। राजा हरिश्चन्द्र महाराज दिव्य विमानमा बसेर परमधाम जानुभयो। यिनी राजा हरिश्चन्द्रका वंशमा पछि गएर तब तिनी रोहित थिए भने रोहितका वंशमा बाडक राजा भए। राजा बाडकका वंशमा सगर राजा थिए। सगरका वंशमा अस्मक राजा भए। अस्मकका वंशमा मुल्लक राजा थिए। मुल्लकका वंशमा खडबाङ्ग राजा थिए। खडबाङ्गका वंशमा दीर्घबाहु राजा भए। दीर्घबाहुका वंशमा पृथुश्रवा राजा भए। पृथुश्रवाका वंशमा राजा अजको जन्म भयो। राजा अजको वंशमा महाराज दशरथको जन्म भयो। तदनुसार यिनी दशरथका वंशमा राम लक्ष्मण भरत शत्रुघ्नको जन्म भयो। तब राजा महाराज परीक्षितलाई सुखदेव स्वामी भन्नुहुन्छ, महाराज परीक्षित, भगवानका लीला र चरित्र अन्तर्गत मैले तपाईलाई यहाँसम्म कथा बताएँ।